नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। तनहु घटना, कोभिड-19 अव्यवस्थापन र भ्रष्टाचारको मुद्दा लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले देशभर प्रदर्शन गर्ने संसदको अधिवेशन छिटो बोलाउन सरकारको ध्यानाकर्षण। भारतीय विदेश सचिवको नेपाल भ्रमणले भारतसँगको संवादहीनताको अवस्थालाई अन्त्य गरेको परराष्ट्र मन्त्री केवालीको भनाई। नेपाल भारत सचिव स्तरीय बैठक बस्ने तयारी। पछिल्लो 24 घण्टामा देशभर थप 1272 जनामा कोरोना पुष्टि, 1575 जना संक्रमण मुक्त, कोरोनाबाट 16 जनाको मृत्यु। सामाजिक सुरक्षा कोषको योगदानकर्ता सापटी अन्तर्गत 75 लाख सापटी पाउने, परिवारका सदस्यलाई उच्च शिक्षा अध्ययनको लागि 35 लाखसम्म शैक्षिक सापटी दिइने। र अखिल नेपाल फुटबल संघ एन्फाद्वारा मङ्सिर 25 गतेलाई कार्यसमिति बैठक आह्वान, 23 वटा एजेन्डामा छलफल हुने। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार विरुद्ध देशभर प्रदर्शन गर्ने भएको छ। हिजो बसेको नेपाली कांग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले मङ्सिर 29 गते देशभरका 77 वटै जिल्लामा सरकार विरुद्ध प्रदर्शन गर्ने निर्णय गरेको हो। तनहुमा आफ्नो पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि भएको दुर्व्यवहार तथा गिरफ्तारी, कोरोना उपचार र भ्रष्टाचारको मुद्दालाई लिएर देशभर प्रदर्शन गर्ने निर्णय कांग्रेस बैठकले गरेको छ। बैठकले कोरोनाका कारण सिर्जित जटिल परिस्थितिमा वर्तमान 2 तिहाईको सरकार आफ्नै आन्तरिक द्वन्द्वमा अल्मलिएको भन्दै जनताका समस्याहरू उठान गर्ने थलो संघीय संसदको अधिवेशन छिटो बोलाउन समेत सरकारको ध्यानाकर्षण गराएको छ। तनहु घटनापछि पार्टीका नेता र कार्यकर्ताहरूले सरकार विरुद्ध सडक संघर्षको कार्यक्रम तत्काल घोषणा गर्न पार्टी नेतृत्वलाई दबाव दिँदै आएका थिए। घटनालाई लोकतन्त्र र गणतन्त्रमाथिको आक्रमणको संज्ञा दिएको कांग्रेसले बिहीबार तनहु, कास्की लगायतका जिल्लामा विरोधको कार्यक्रम समेत गरेको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका विद्यार्थीहरूले काठमाडौँमा भेला गरेका छन्। थापाथली स्थित इन्जिनियरिङ क्याम्पसमा विद्यार्थीहरूले भेला गरेका हुन्। नेकपामा 2 अध्यक्ष बीच विवाद चर्किँदै गएको बेला दाहाल नेपाल समूहका विद्यार्थीहरू भेला भएका हुन्। विद्यार्थीहरूको भेलालाई नेकपाका स्थायी कमिटी सदस्य र केन्द्रीय नेताहरूले सम्बोधन गरेका छन्। भेलालाई सम्बोधन गर्न पुग्नुभएकी स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साक्यले पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै शनिबार सचिवालय बैठक बस्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले बैठकमा भाग लिन्न भन्न नपाउने उहाँले बताउनुभयो। बैठकमा भाग लिएर निकास दिनुपर्ने साक्यले बताउनुभयो। अध्यक्ष ओलीले नै पहल गरेर एकता भएको पार्टीभित्र देखिएको समस्याको समाधान गर्दा सबैलाई एक बनाएर लैजाने दायित्व भएको पनि उहाँले बताउनुभयो। बैठकबाट भाग्ने विषय लोकतान्त्रिक चरित्र नभएको पनि साक्यको भनाइ छ। पहिलो कुरा त भोलिको सचिवालयको बैठक हुनैपर्छ। अब अस्ति अर्को अध्यक्ष केपी पञ्चनी सचिवालयको बैठकमा म आउँदिनँ, म बस्दिनँ, म छलफलमा भाग लिन्न भनेर भन्नुभयो। प्रचण्ड कौरको प्रतिवेदन पनि म मान्दिनँ भन्नुभयो। यो भन्न उहाँले चाहिँ पाउनुहुन्न र त्यसो भएको हुनाले चाहिँ निकास भनेको चाहिँ बैठकबाटै हो।
र मलाई के लाग्छ भन्दाखेरि दुईटा प्रतिवेदन आयो भन्दैमा पार्टी चाहिँ अब विग्रहमा जान्छ भन्ने मलाई पटक्कै लाग्दैन। भेलालाई सम्बोधन गर्न पुग्नु भएकी अर्का स्थायी कमिटी सदस्य पम्फा भूषालले पनि पत्रकारहरूसँग कुराकानी गर्दै शनिबारको बैठकमा अध्यक्ष ओली उपस्थित हुने विश्वास व्यक्त गर्नुभयो। समस्याको समाधान गर्न बैठकमा भाग नलिनेलाई नेतृत्व मान्न नसकिने भूषालको भनाइ छ। उहाँले जसले समस्याको छलफल गर्न सक्छ वा अन्तर्विरोधको हल गर्न सक्छ त्यो मात्रै सही नेतृत्व हुने बताउनु भएको छ। प्रधानमन्त्रीले अस्तिको बैठकमा आउनु भन्नुभएको, भोलिको बैठकमा आउनु न भन्ने लाग्दिन। आफैले 38 पेजको प्रस्ताव पेश गर्नु भएको छ र उहाँसित सम्बन्धित भएर अरू सचिवालयका कमिटीहरूले प्रस्ताव राख्नु भएको छ। ती प्रस्तावहरूको छलफलमा सहभागी नबनेर त्यसबाट उम्केर समस्याको हल हुन्न। उहाँ आउनुहुन्छ, आउनुपर्छ र बसेर छलफल गरेर समस्याको सामना गर्नुपर्छ। समस्याको सामना नगर्ने चाहिँ नेतृत्व हुन सक्दैन। उहाँले बैठकहरू निरन्तर अगाडि बढाउने बताउनु भएको छ। भेलालाई दाहाल नेपाल निकट स्थायी कमिटी सदस्यहरू अष्टलक्ष्मी साक्य, पम्फा भूषाल, केन्द्रीय सदस्यहरू रामकुमार झाँकी, लेखनाथ न्यौपाने, ठाकुर गैरे लगायतले सम्बोधन गर्नुभएको थियो। भेलामा पत्रकारहरूलाई प्रवेश गर्न दिएको थिएन। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भारतीय विदेश सचिवको नेपाल भ्रमणले भारतसँगको संवादहीनताको अवस्थालाई अन्त्य गरेको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको हिजोको बैठकमा उपस्थित हुनुभएका परराष्ट्र मन्त्री गेवालीले भारतीय विदेश सचिवको भ्रमणसँगै भारतसँगको औपचारिक संवादको ढोका खुलेको बताउनु भएको हो। विदेश सचिवको नेपाल भ्रमणमा सीमा सम्बन्धी समस्यालाई औपचारिक एजेन्डा बनाएर उठाइसकेको र त्यसलाई प्रेस विज्ञप्तिमा समेत उल्लेख गरिएको बताउनुभयो। नेपालले जुन उचाइबाट सीमा समस्याको कुरा राख्नुपर्ने हो त्यसलाई औपचारिक रूपमा नै एजेन्डा बनाएर राखिएको प्रश्न पार्नुभयो। यसबाट नेपाल र भारतबीच रहेका सीमा विवाद लगायतका सबै विषयमा छलफल हुने बाटो खुल्ला भएको पनि मन्त्री गेवालीको भनाइ छ। व्यापार, वाणिज्य, जलस्रोत, सीमा विवादका विषयमा भारतसँग स्पष्ट छलफल गर्ने बाटो खुल्ला भएको र त्यसलाई भारतीय सरकारले पनि स्वीकार गरेको बताउनुभयो। यस्तै सीमा सम्बन्धी विषयमा छलफल गर्ने गरी दुई देशका सचिव स्तरीय बैठकले बस्ने तयारी भइरहेको पनि मन्त्री गेवालीले बताउनुभयो। दुवै मुलुकका परराष्ट्र मन्त्री रहेको संयुक्त आयोगको बैठक गर्ने तयारी भएको पनि मन्त्री गेवालीले बताउनुभयो। नेपाल भारत सम्बन्धमा देखिएको समस्यालाई वार्ताबाट समाधान गर्ने र सुदृढ बनाएर जाने दिशामा अगाडि बढिसकिएको पनि मन्त्री गेवालीले बताउनुभयो। सीमा समस्याको औपचारिक एजेन्डा बनाएर उठाएका छन् र त्यो दुवै देशबाट जाने प्रेस विज्ञप्तिमा उल्लेख छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले किसानले उत्पादन गरेका बजारको सुनिश्चितता सरकारले गर्ने बताउनु भएको छ। हिजो काठमाडौँमा केन्द्रीय सहकारी बजारको उद्घाटन गर्दै सहकारीको माध्यमबाट किसानले उत्पादन गरेका उत्पादनको बजार सुनिश्चितता गरिने बताउनु भएको हो। सरकारले सहकारीको माध्यमबाट 26 वटा बजार निर्माण गर्ने अभियान चलाएकोले किसानको उत्पादनको बिक्री तीनै बिक्री केन्द्रबाट सुनिश्चित गरिने बताउनु भयो। यस्तै किसानहरूले उत्पादन गरेका वस्तु बिक्री गर्न सहकारीको आफै बजारको स्थापना गर्नुपर्नेमा जोड दिनुभयो। यसबाट किसानले आफ्नो पसिनाको मूल्य नपाउने स्थितिको अन्त्य हुने पनि बताउनु भएको छ। अहिले बजार सरकारको नियन्त्रणमा नहुँदा किसानले लगानी उठाउन गाह्रो भएकाले बिचौलियाहरूलाई हटाउँदै किसान बजार र उपभोक्ताको दूरी कम गर्ने अभियान सुरु भइसकेको अर्यालको भनाइ छ। सहकारी बजारको माध्यमबाट किसानलाई मुनाफाको अधिक अंश दिने व्यवस्था गरिने पनि मन्त्री अर्यालले बताउनुभयो।
पुष्टि हुने गरी काम गर्छौँ भन्ने एउटा उदाहरण हो र यसको सुरुवात हामीले गर्यौँ। सरकारले यसको सुरुवात गर्यो। सरकार अब किसानहरूले उत्पादन गरेका, सहकारीको माध्यमबाट उत्पादन गरेका वस्तुको बजारको सुनिश्चितता गरेर अगाडि बढ्छ भन्ने सहकारीहरूले पनि अभियानका रूपमा यस्ता कार्यक्रम अगाडि बढाउन पर्छ है, यो सफल प्रोजेक्टको रूपमा अगाडि जान्छ भनेर सहकारीहरूलाई प्रोत्साहित गर्नको निम्ति पनि, बाटो देखाउन, मार्ग निर्देश गर्नको निम्ति पनि सरकारले यस्ता कार्यक्रम अगाडि बढाएको। सहकारी बजारलाई आधुनिक र गुणस्तरीय बनाउँदै लैजाने पनि मन्त्री अर्यालले बताउनुभयो। सहकारी बजारको आफ्नै कोल्ड स्टोर स्थापना गर्ने, विषादीको परीक्षण गर्न प्रविधिको व्यवस्था गरी उपभोक्तालाई स्वस्थ खाद्य वस्तु उपभोग गर्ने वातावरण निर्माण गरिने पनि उहाँले बताउनु भएको छ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको प्रतिवेदन सरकारले सार्वजनिक नगरेपछि आयोगका सदस्यहरूले आफै सार्वजनिक गरेका छन्। आयोगले 2075 सालमा सरकारलाई बुझाएको प्रतिवेदन अहिलेसम्म सार्वजनिक नभएपछि आयोगका सदस्यहरूले हिजो काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी सार्वजनिक गरेका हुन्। प्रतिवेदन सार्वजनिक गरेपछि पत्रकारहरूसँग कुराकानी गर्दै आयोगका सदस्य श्यामकुमार श्रेष्ठले जनतालाई सूचनाको हक भए अनुसार प्रतिवेदनमा के छ भन्ने जानकारी दिन आफै प्रतिवेदन सार्वजनिक गरिएको बताउनुभयो। प्रतिवेदनमा सबै विद्यालयमा विषयगत दक्ष शिक्षक दिनुपर्ने, अधिकार सम्पन्न योग्य प्रधानाध्यापक दिनुपर्ने, पूर्वाधारका संरचनाहरू दिनुपर्ने, समाजका राम्रा व्यक्तिहरू शिक्षा पेसामा आउन् भन्नका लागि अन्य सरकारी कर्मचारीको भन्दा 10% ज्यादा तलब हुनुपर्ने लगायतका विषयहरू उल्लेख रहेको श्रेष्ठले बताउनुभयो। 12 कक्षा पास गरेका विद्यार्थी जो उच्च शिक्षामा जान चाहँदैनन् उनीहरूलाई न्यूनतम व्यावसायिक सिपले योग्य हुनुपर्ने गरी हरेक विद्यालय व्यावसायिक हुनुपर्ने बताउनु भएको छ। शिक्षकहरू, योग्य दक्ष शिक्षकहरू आयोगबाट परीक्षा पास गरेका शिक्षकहरू चाहिँ सबै विद्यालयमा दिइसक्नुपर्छ। त्यो विषय शिक्षकहरू त्यही गर्ने, उच्च शिक्षा जान्न चाहनेहरू सबैलाई चाहिँ न्यूनतम व्यावसायिक सिपले युक्त बनाउनुपर्छ। एउटा प्रफिट, नट फर प्रफिट विद्यालयमा तुरुन्तै बदल्नुपर्छ। 10 वर्षभित्र सबै विद्यालयहरूलाई नाफा नमान्ने प्रकारको सार्वजनिक गुठीमा बदल्नुपर्छ। हामीले समावेश गरेका छौँ। आदरणीय आयोगका प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले पढाइलाई सिकाइमा बदल्ने भन्ने कुरामा राष्ट्रिय सहमति भइसकेको बताउनुभयो। तर त्यसको कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। आकस्मिक सिकाइ, अनुभवबाट हुने सिकाइ, प्रविधिको माध्यमबाट हुने सिकाइ र विद्यालयबाट सिक्ने सिकाइलाई एकैसाथ अगाडि बढाउनु पर्नेमा कोइरालाले जोड दिनुभयो। शिक्षक पनि बानी लाग्यो, सरकार पनि बानी लाग्यो, अरू सबै बानी लागिसक्यो। सिक्ने भनेको एउटा चाहिँ अपरचट शिक्षा भन्छ, आकस्मिक सिकाइ भन्छ। आकस्मिक सिकाइलाई पाठमा कसरी जोड्ने त्यो कला अब जान्नुपर्छ। दोस्रो कुरो पनि अरीतिक ढङ्गबाट सिक्छ। त्यो भनेको के हो भनेदेखि अनुभवबाट सिक्छ। कोभिडका कारण सबै विद्यालयहरू बन्द भएको अवस्थामा विद्यार्थीको सिकाइलाई कसरी व्यवस्थित गर्ने र अबको शिक्षालाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा प्रतिवेदन महत्त्वपूर्ण हुने पनि बताइएको छ। पूर्व शिक्षा मन्त्री गंगालाल तुलाधरले उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन आयोगकै सदस्यहरूले आफू खुसी सार्वजनिक गर्न नमिल्ने टिप्पणी गर्नु भएको छ। आयोगले प्रतिवेदन सरकारलाई बुझाइसकेपछि आयोगको प्रयोजन नै समाप्त भएको अवस्थामा आयोगमा रहेका केही सदस्यहरूले प्रतिवेदन सार्वजनिक गर्न स्वतन्त्र नभएको बताउनु भएको हो। आयोगका अधिकांश सदस्यहरूले शुक्रबार प्रतिवेदन सार्वजनिक गरेपछि आयोगका सदस्य समेत रहनुभएका तुलाधरले यस्तो टिप्पणी गर्नु भएको छ। पूर्व मन्त्री तुलाधरले सरकारले आफ्नो प्रयोजनको निम्ति आयोग बनाएको र आयोगले सरकारलाई प्रतिवेदन बुझाएपछि आयोगको प्रयोजन नै समाप्त भइसकेको बताउनुभयो। आयोगले दिएको प्रतिवेदन सरकारले जस्ताको तस्तै लागू नगर्न
पनि सक्ने उहाँको भनाइ छ। आर्थिक व्ययभार बढाउने, जनशक्तिका प्रश्नहरू र अन्य किसिमका समस्यालाई हेरेर सरकारले सार्वजनिक गर्ने विषय भएको बताउनुभयो। सरकारले 498 पृष्ठ लामो प्रतिवेदन बाहिर सार्वजनिक नगरे पनि गत वर्ष 84 पेज लामो सारांश सार्वजनिक गरिसकेको र त्यसलाई राष्ट्रिय शिक्षा नीतिको मूल दस्तावेजको भावनामा समेटेर सार्वजनिक भएको मान्नुपर्ने उहाँले बताउनुभयो। अरू किसिमको चाहिँ यो एमनेस्टी इन्टरनेसनल जस्तो, ट्रान्सपेरेन्सी इन्टरनेसनल जस्तो यो चाहिँ आयोग होइन। यो त्यसकारणले चाहिँ सरकारले आफ्नो प्रयोजनको निम्ति बनाएको आयोग भएको कारणले गर्दा उसले प्रतिवेदन दिइसके पछाडि उति बेलै यसको प्रयोजन समाप्त भइसक्यो। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले समाजसेवी सपना मगरलाई भेटेर बधाई दिनुभएको छ। हिजो अर्थ मन्त्रालयमा अर्थमन्त्री पौडेलले समाजसेवी सपना मल्ल महरसँग भेट गर्दै बीबीसीको 100 जना प्रभावशाली महिलामा परेकोमा बधाई दिनुभएको हो। नेपाल सरकारले गर्न नसकेको काम व्यक्तिगत स्तरबाट गरेर समाज सेवा गरेको भन्दै समाजसेवी मगरको प्रशंसा गर्नुभयो। अर्थमन्त्री पौडेललाई समाजसेवी मगरले बेवारिसे व्यक्तिहरू र बेवारिसे भएका लासको व्यवस्थापनमा सरकारको सहयोगको अपेक्षा रहेको बताउनुभयो। अब बजेटहरू छुट्याउने सरकारकै जिम्मा हुन्छ होइन। विशेष त अब यो सडक यतिका धेरै बेवारिसेहरू हुनुहुन्छ क्या, सकेसम्म यो बेवारिसेहरूको उचित किसिमको व्यवस्थापन होस् भनेर हामी त चाहन्छ। किनकि बेवारिसे त्यो खाटे सडक छाप यस्तै प्रयोग गर्छ नि त सडकमा बस्ने मान्छे। त्यो नाम मैले पनि पाएर बसेँ कि हिजोको समयमा। त्यो नाम पाएर बस्ने रहर कसैलाई पनि हुँदैन। तपाईँलाई राम्रो लाउनु मन लाग्छ, नयाँ नयाँ ठाउँ घुम्नु मन लाग्छ, गाडी चढेर हिँड्नु मन लाग्छ। त्यो सडकमा बस्ने मान्छेलाई पनि त्यस्तै मन लाग्छ नि, तर उनीहरूसँग छैन, तपाईँहरूसँग छ, यही फरक त हो नि। त्यही कारणले गर्दा उचित किसिमको व्यवस्थापन होस् भनेर हामी त बारम्बार भनिरहेको थियो। विगत 6-7 वर्षदेखि नै भन्दै आएको छ राज्य सरकारलाई व्यवस्थापन गरिदिनु होला भनेर। त्यो बेवारिसे सबहरूदेखि लिने क्रममा अब एउटा घाटहरू हुन्छ, घाटदेखि लिएर यो बेवारिसे सब व्यवस्थापन गर्नेमा अलिकति सहजीकरण। समाजसेवी मगरको माग सुनेपछि अर्थमन्त्री पौडेलले बेवारिसे लास व्यवस्थापनमा सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै सपना मगर जस्तो प्रेरणादायी समाजसेवीलाई भेट्न पाउँदा खुसी लागेको पनि बताउनु भएको छ। यसको निम्ति पनि तपाईलाई चाहिँ सरकारको साथ समर्थन सहयोग चाहियो भने त्यति बेला मैले सम्झिनु होला है, हामी तपाईहरुसँग हुन्छौँ। मैले दुईटा विषय भने, तपाईले समाजका निम्ति राम्रो काम गर्दाखेरि सरकारको साथ चाहियो भने पनि सरकारलाई सम्झिनु होला। दोस्रो, तपाईले आफ्नो व्यक्तित्व निर्माणको लागि हैन पनि सरकारको साथ चाहिन्छ नि कहिलेकाहीँ, त्यस्तो पर्यो भने पनि सरकारलाई सम्झिनु होला। दोस्रो त्यो कुरा। समाजसेवी सपनालाई बीबीसीले संसारका 100 जना प्रभावशाली महिलाको सूचीमा पारेको छ। यसपछि मगरको कामको प्रशंसा देशभित्र मात्र नभई संसारभर भइरहेको छ। गण्डकी प्रदेशमा शुक्रबार थप 84 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पोखरा महानगरका 70 र मादी गाउँपालिकाका 1 गरी कास्कीमा 71 सहित म्याग्दीका 9 जना, स्याङ्जाका 2 जना, ब्याग्लुङका 1 जना र तनहुका 1 जना गरी थप 84 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिका वडा नम्बर 1 की 1 महिला, 2 का 1 पुरुष तथा 3 महिला, 3 का 1 पुरुष तथा 2 महिला, 4 का 1 पुरुष, 5 का 1 पुरुष तथा 1 महिला, 6 की 1 महिला, 7 का 1 पुरुष, 8 का 1 पुरुष तथा 1 महिला, 9 का 3 पुरुष तथा 2 महिला, 10 का 1 पुरुष तथा 3 महिला, 11 का 5 पुरुष, 12 का 3 पुरुष तथा 4 महिला, 13 का 1 पुरुष, 14 का 1 पुरुष तथा 2 महिला, 15 का 2 पुरुष तथा 2 महिला, 16 का 3 पुरुष, 17 का 3 पुरुष तथा 3 महिला, 18 की 1 महिला, 19 का 2 पुरुष तथा 1 महिला, 23 का 1 पुरुष, 25 का 1 पुरुष, 26 का 3 पुरुष, 28 का 4 महिला, 30 का 1 पुरुष, 31 का 2 महिला, 33 का 1 पुरुष र मादी गाउँपालिकाका 1 पुरुष रहेका छन्। त्यस्तै तनहुँ ब्यासका 1 पुरुष, स्याङ्जा पुतली बजारका 2 पुरुष, बागलुङ ताराखोला गाउँपालिकाका 1 पुरुष र म्याग्दी बेनीका 9 पुरुषमा संक्रमण पुष्टि भएको गण्डकी स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 12,400
79 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 13 जना निको भएसँगै प्रदेशमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7291 पुगेको छ। कोरोना संक्रमणबाट पोखरामा शुक्रबार थप 1 महिलाको मृत्यु भएको छ। मङ्सिर 13 गते कोरोना संक्रमण पुष्टि भई चरक मेमोरियल हस्पिटल पोखरामा उपचाररत पोखरा 8 निवासी 66 वर्षीय महिलाको शुक्रबार बिहान अस्पतालमा उपचारकै क्रममा निधन भएको निर्देशक डाक्टर शर्माले जानकारी दिनुभयो। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 163 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर थप 1272 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 8041 वटा पीसीआर परीक्षण हुँदा 1272 संक्रमित भेटिएका हुन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1575 जना संक्रमण मुक्त भएसँगै निको हुनेको संख्या 2,21,847 पुगेको छ। हाल नेपालमा 15,447 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 537 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 16 जना संक्रमितको कोरोनाबाट ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1567 पुगेको मन्त्रालयले जानकारी दिएको छ। पोखरा न्युजमा पालो आर्थिक समाचारको। सामाजिक सुरक्षा कोषमा नियमित योगदान गर्दै आएका योगदानकर्ताले आफ्नो वित्तीय आवश्यकता पूरा गर्न विभिन्न शीर्षकमा कर्जा प्राप्त गर्ने भएका छन्। सरकारले कोषमा जम्मा भएको रकम लगानी गर्ने सम्बन्धी सामाजिक सुरक्षा कोष लगानी कार्यविधि 2077 स्वीकृत गरेसँगै श्रमिकले कोषमा योगदान गरेको रकमका आधारमा सापटी पाउने बाटो पनि खुल्ला भएको छ। यही मङ्सिर 10 गतेको मन्त्री परिषदको बैठकले उक्त कार्यविधि स्वीकृत गरेको थियो। योगदानकर्ता सापटी अन्तर्गत योगदान रकमको आधारमा योगदानकर्ता विशेष सापटी, आवास निर्माणका निम्ति योगदानकर्ता, घर सापटी, मानव पुँजी निर्माणमा सहयोग पुर्याउने हेतुले योगदानकर्ता, शैक्षिक सापटी तथा श्रमिकको भैपरि आउने कार्यलाई सुविधा प्रदान गर्न योगदानकर्ता, सामाजिक कार्य सापटी योगदानकर्ताले प्राप्त गर्न सक्ने कोषले जनाएको छ। परियोजना कोष अन्तर्गत जमानत कर्जा, संस्थागत कर्जा तथा सहवित्तीयकरण कर्जा प्राप्त गर्नेछन्। त्यसैगरी लगानीका अन्य क्षेत्रमा सरकारी ऋण पत्रमा लगानी, मुद्दती निक्षेपमा लगानी, शेयरमा लगानी, डिबेन्चरमा लगानी, म्युचुअल फन्डमा लगानी तथा स्थिर सम्पत्तिमा लगानी गर्ने कोषका प्रवक्ता विवेक पन्थीले जानकारी दिनुभयो। योगदानकर्ता सापटी अन्तर्गत योगदान रकमको आधारमा धितो राखेर योगदानकर्ताले घर निर्माण गर्न, घर खरिद गर्न, संयुक्त आवासमा युनिट खरिद गर्न वा आफ्नो स्वामित्वमा रहेको घरमा तला थप्न तथा मर्मत गर्न 75 लाख वा 15 वर्षको तलब रकम जुन कम हुन्छ सोही बराबर घर सापटी प्राप्त गर्न सक्नेछन्। यस्तै योगदानकर्ता आफै वा निजको पति वा पत्नी, छोराछोरीका लागि स्वदेश वा विदेशमा उच्च शिक्षा अध्ययनको लागि शैक्षिक सापटी 35 लाखसम्म प्राप्त गर्न सक्ने प्रवक्ता पन्थीले बताउनुभयो। योगदानकर्ताले भइपरि आउने सामाजिक कार्यका लागि 5 लाखसम्मको सामाजिक कार्य सापटी कोषबाट प्राप्त गर्न सक्नेछन्। तर सामाजिक कार्य सापटी अन्य कोषबाट स्वाप गर्ने प्रयोजनको लागि मात्र हुने कोषले जनाएको छ। योगदानकर्ता विशेष सापटी बाहेक अन्य सबै सापटीको कुल योग रु 1 करोड वा 15 वर्षको तलबको बराबरको रकम मध्ये कम हुने रकम सेवाभित्र रही धितोले खामेसम्म र कर्जा भुक्तानीको आधारमा पर्याप्त भएको हुनुपर्नेछ। सापटीको निम्ति एक कोषमा कम्तीमा 3 वर्षसम्म लगातार योगदान गरेको हुनुपर्नेछ। कोषमा सङ्कलित रकमलाई लगानी विविधीकरणको माध्यमबाट विभिन्न क्षेत्रमा लगानी गर्दै योगदानकर्ताको हितमा परिचालन गराई उच्च दिगो तथा सुनिश्चित प्रतिफल हासिल गर्ने दिशामा अगाडि बढ्न मार्ग प्रशस्त हुने कोषले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले राष्ट्रपतिको रूपमा आफ्नो पहिलो काम मास्क सम्बन्धी अभियान सञ्चालन गर्ने तयारी गरेका छन्। उनले आफ्नो कार्यकाल सुरु भएसँगै सबै अमेरिकीलाई मास्क लगाउन आह्वान गर्दै 100 दिन मास्क लगाऊ अभियान चलाउने बिहिबार जानकारी दिएका हुन्। वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प कोरोना भाइरसको महामारी फैलिन नदिनका लागि मास्क लगाउनुपर्ने मान्यताको विपक्षमा उभिँदै आएका छन्। राष्ट्रपतिमा नवनिर्वाचित बाइडेनले ट्रम्पको मान्यतालाई गलत साबित गर्ने गरी मास्कको प्रयोग गर्न प्रोत्साहन गर्ने अभियान ल्याउन लागेका हुन्। अमेरिकामा गएको नोभेम्बर 3 मा भएको चुनावमा पनि मास्कको प्रयोग गर्ने वा नगर्ने विषयमा नेताहरू विभाजित हुँदा यस विषयले राजनीतिक रूप लिएको थियो। मास्कको प्रयोगको विपक्षमा राष्ट्रपति लगायतका व्यक्तिहरू नै लागेकाले अमेरिकामा कोरोना भाइरसको संक्रमण धेरै फैलिएको र धेरै मानवीय क्षति भएको टिप्पणी पनि हुँदै आएको छ। राष्ट्रपति ट्रम्पले मास्क प्रयोग गर्न लगाएको भए महामारी न्यून हुने विश्वास र दावी धेरैले गरेका छन्। अमेरिकामा कोरोना भाइरसबाट संक्रमित भएका मध्ये अहिलेसम्म 2,75,000 भन्दा बढीको ज्यान गइसकेको छ। राष्ट्रपतिमा निर्वाचित बाइडेनले भने निर्वाचन अगाडिदेखि नै मास्कको प्रयोग सबैले गर्नुपर्नेमा जोड़ दिँदै आएका थिए। उनले महामारी नियन्त्रणका लागि मास्कको प्रयोग अति प्रभावकारी र उपयोगी हुने भएकाले आफ्ना प्रशासनले त्यस अनुसारको निर्णय र कार्यक्रमहरू ल्याउने बताएका छन्। पोखरा न्यूजमा पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाले विभिन्न एजेन्डामा छलफल गर्न कार्यसमिति बैठक आह्वान गरेको छ। एन्फाले वार्षिक साधारण सभा सहित विभिन्न एजेन्डामा छलफल गर्न मंसिर 25 गते कार्यसमिति बैठक बोलाएको हो। कार्यसमिति बैठकमा 23 भन्दा बढी एजेन्डामा छलफल हुने एन्फाले जनाएको छ। कोरोना भाइरस महामारीले लामो समय प्रभावित बनेको एन्फा बैठकमा एजेन्डाको थुप्रो रहेको छ। बैठकमा एन्फा क्लब लाइसेन्सिङ रेगुलेसन, एन्फाको विभिन्न विभागको रणनीतिक योजना, युवा विकास परियोजना, विश्वकप छनौट प्रतियोगिताको तयारी गर्न राष्ट्रिय टिमको प्रशिक्षण तथा मैत्रीपूर्ण खेलमा सहभागिता तथा आयोजनाका सम्बन्धमा छलफल हुने बताइएको छ। यस्तै एन्फाको कार्यक्रम अनुसार स्थगित भएका प्रतियोगिता पुनः सञ्चालन गर्ने, चालू आर्थिक वर्षको निम्ति लेखा परीक्षकको नियुक्तिका लागि एन्फा साधारण सभामा सिफारिस गर्ने, एन्फा कांग्रेस बैठकका सम्बन्धमा एजेन्डा तय गरिएको छ। खेलाडी, रेफ्री तथा कर्मचारीको पारिश्रमिक, कर्मचारीको कार्य विभाजन सहित जिम्मेवारी प्रदान गर्ने तथा कर्मचारी नियमावलीको सम्बन्धमा समेत बैठकमा छलफल हुनेछ। यस्तै अवकाश प्राप्त कर्मचारीको उपदान रकम उपलब्ध गराउने, खेलाडी दर्ता नियमावली संशोधन प्रक्रिया अघि बढाउने, विधान संशोधनको प्रस्तावना मस्यौदा, एन्फाको कृत्रिम घाँसे खेल मैदानमा ट्रेनिङ, फ्लड डाइलाइट जडान, फुटसल र बीच फुटबल प्रतियोगिता आयोजनाका लगायतका एजेन्डा तय भएको छ। कार्यसमिति बैठकका लागि एन्फाको मुद्दती खाता नवीकरण गर्ने, कास्की स्थित एन्फा बहुउद्देश्य फुटबल टेक्निकल सेन्टर, विभिन्न क्लब तथा जिल्लामा फुटबल प्रशिक्षण केन्द्र स्थापना तथा निर्माण र एन्फा फिटनेस सेन्टर स्तर उन्नति कार्य र सेभिनियर सप निर्माण गर्ने एजेन्डा रहेका छन्। यस्तै नेपाली राष्ट्रिय टिमको विदेशी प्रशिक्षक, अनुशासन, कोभिड-19 रिलिफ फन्ड, प्रदेश फुटबल उपसमिति गठन, आर्थिक सहयोग र विविध एजेन्डा बैठकका लागि तय गरिएको छ। पोखरा न्यूजमा पालो मौसम समाचारको। पश्चिमी वायुको प्रभावले पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ र बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै राति प्रदेश नम्बर 1 तथा बाँकी प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी स्थानहरूमा आंशिक बदली रहनेछ भने प्रदेश नम्बर 1 र बागमती प्रदेशका पहाडी भूभागका 1 वा 2 स्थानमा छिटपुट वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। तनहु घटना, कोभिड-19 अव्यवस्थापन र भ्रष्टाचारको मुद्दा लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले देशभर प्रदर्शन गर्ने, संसदको अधिवेशन छिटो बोलाउन सरकारको ध्यानाकर्षण। भारतीय विदेश सचिवको नेपाल भ्रमणले भारतसँगको संवादहीनताको अवस्थालाई अन्त्य गरेको परराष्ट्र मन्त्री गेवालीको भनाई। नेपाल भारत सचिव स्तरीय बैठक बस्ने तयारी। पछिल्लो 24 घण्टामा देशभर थप 1272 जनामा कोरोना पुष्टि, 1575 जना संक्रमण मुक्त, कोरोनाबाट थप 16 जनाको मृत्यु। सामाजिक सुरक्षा कोषका योगदानकर्ता सापटी अन्तर्गत 75 लाख सापटी पाउने, परिवारका सदस्यलाई उच्च शिक्षा अध्ययनका लागि 35 लाखसम्म शैक्षिक सापटी दिने। र अखिल नेपाल फुटबल संघ एन्फाद्वारा मङ्सिर 25 गतेलाई कार्यसमिति बैठक आह्वान, 23 वटा एजेन्डामा छलफल हुने। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।